र्क साम्पाङ जस्तो जसले जसलाई हामीले एकपटक राम्ररी बोक्यौँ होइन अझै पनि उहाँको कामको हामीले प्रशंसै गरिरहेछौँ अनि उहाँ चाहिँ एक हो क्या अनुसन्धान गरे पछिले अनुसन्धान गरिरहेकै छ रवि लामी छाने ठग भन्ने प्रमाणित गरिसके जस्तो कि मैले चाहिँ न्यायालय हो भन्ने टाइपको उहाँको कुरा आइरहेको छ यो कुरा चाहिँ हर्क साम्पाङको कुराप्रति मेरो चाहिँ असहमति छ हेर्नुहोस् होइन किन यसो गरिरहनु भएको छ त्यो उहाँले कमसे कम क्या कति कतिपय कुराहरू के हुँदो रहेछ भन्दा यति बेला चाहिँ क्या सुरुवातको छ महिनाको हर्क साम्पाङ र पछिल्लो यो एक वर्षको हर्क साम्पाङमा धेरै फरक आइ आइसक्यो क्या उहाँको हेर्नुहोस् उहाँकै स्ट्याटसमा हेर्नु न अहिले पहिला चाहिँ तपाईँको जेले गर्दा पनि हर्क साम्पाङलाई सबैले प्रशंसा सब गराएको थिए काम पनि गरेकै थिए अब अहिले हर्क साम्पाङलाई जनताले हेर्ने दृष्टिकोण डिभाइड भइसक्यो साठी चालिसमा गइसक्यो हिजो साठी पर्सेन्टले समर्थन गर्थे हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ अहिले चालिस पर्सेन्टले समर्थन गर्ने साठी पर्सेन्टले चाहिँ विरोध गर्ने गर्न थालिसके हेर्नुहोस् है त्यो परिस्थिति सिर्जना भएको छ त्यस कारणले गर्दाखेरि हर्क साम्पाङलाई चाहिँ मोबाइलबाट छुटकारा दिलाउन पाइयो भने मोबाइलमा पनि त्यो त्यो बोल्न मात्र मिल्ने कुरो भयो नि त्यो टुकटुकी मोबाइल हुन्थ्यो नि पहिला जस्तो हो त्यो हजार पन्ध्र सय पर्ने टुकटुकी मोबाइल टेलिफोनको सम्वाद गर्न चाहिँ अब त्यो कम्युनिकेसनकै कुरा टुटाउनु त भएन तर लेख्ने सन्दर्भमा चाहिँ उहाँलाई चाहिँ मोबाइलबाट छुटाउन पाइयो भने अलिकति चाहिँ तपाईँको सुधार गर्न सकियो अठाइस सय मोडल नोकिया हो एघार सय मोडल टाइपको हामी चाहिँ त्रिसठ चौसठी सालतिर बोक्थ्यौँ होइन त्यो मोबाइल दियो भने चाहिँ अलिकति चाहिँ उहाँको चाहिँ कामतिर मात्रै ध्यान हुन्थ्यो कि यतातिर चाहिँ तपाईँको अरूको चियो चर्चो गर्नेतिर भन्न उहाँले रवि लामी छानेको चियो चर्चा चाहिँ किन किन गरिराख्नुभयो हो राजी चाहिँ किन माग्नु भयो यही कुरा चाहिँ जनताले बुझिरहेको छैनन् कि हामीले पनि बुझिरहेको छैनौँ कि यही कुरा चाहिँ हामीले तिनैजनालाई बालन शाला पनि राम्रो भन्यौँ हर्क साम्पोला नि राम्रो भन्यौँ होइन रवि लामी छानेले राम्रो भनिरहेछौँ बालन शाला अहिले पनि राम्रै भनिरहेछौँ होइन उनले चाहिँ तपाईँको सामाजिक सञ्जालमा पनि खासै त्यस्ता कुरा लेख्दैनन् होइन चाहिँ तपाईँले लेखे पनि हप्ता दुई हप्तामा एउटा स्टाटस लेख्छन् अनि मिडियामा त उनी गएकै छैनन् निर्वाचित भइसके पछाडि होइन अब तपाईँ तर अर्का सम्पादमा के देखियो भने मिडिया नभई नहुने हेर्नुहोस् है मिडियामा चाहिँ तपाईँको बोल्नै पर्ने अब बोल्दा पनि अब शब्द कस्तो हो एउटा जनप्रतिनिधिको शब्द अस्ति एउटा टेलिभिजन कार्यक्रममा त म त भट्टचार्यलाई त लात्ताले दिइहाल्छु हेर्नुहोस् है त्यो त अनुसन्धान गरी निकाय होला कारवाही गर्ने निकाय होला होइन अर्को नै सर्वसभा सर्वाद होइन होला नि हो त भ्रष्टाचारी हो भने कारवाहीको निमित्त उहाँले सिफारिस गर्न सक्नुहुन्छ क्या सुन् सुन्नु न सुन न त्यो गर्न सक्ने हो क्या तर अब उहाँले चाहिँ तपाईँको लाच्चालाई दिइहाल्छु म त बजाइहाल्छु स सजलले गरे पनि तर उहाँ अध्यक्षले गरे पनि अँ बजाइदिइहाल्छु उपमेयरले गरे पनि अँ बजाइदिइहाल्छु लात्ताले के भने थियो अब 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 मेरो भावी चाहिँ अब ठाडाठु चा हुनसक्छ हेर्नुहोस् पनि हो त्यस कारणले गर्दाखेरि यो चाहिँ जनप्रतिनिधिले बोल्ने भाषा तर रवि लामी छानेका सन्दर्भमा हर्क साम्पाङका टिप्पणीहरू केही जायज हुन् भनेर आम मान्छेले उहाँको समर्थन गरेको देखिन्छ नि जस्तो सहकारी काण्डमा जसरी रवि लामी छाने फस्नुभयो त्यो त नयाँ भनेर हर्क साम्पाङहरू चुप्प लगाएर बस्ने कुरा त भएन रवि लामछानीहरू अथवा जोसुकी हुनु हर्क साम्पाङहरू बालिनहरू तथा आम युवा भनिएको नयाँ भनिएको सुशासित राजनीति गर्छु भन्नेहरू त फियर त हुनुपऱ्यो नि तीमा त हर्क साम्पाङले रवि लामछानीमाथि उठाएको औँला चाहिँ जायत छैन अहिले त्यो त सबैले उठाएको त हामीले पनि होइन अनुसन्धान गर्ने अनुसन्धान गरोस् दुधको दुध पानीको पानी छुट्टाओस् होइन चाहिँ तपाईँको दोषी ठहरयो भने जिमी राईलाई पनि रवि लामछानीलाई पनि कारवाही होस् हामीले भनेकै छौँ अनुसन्धान हुन्छ अनुसन्धान अनुसन्धान होला भन्ने उहाँको चिन्ता छ गर्ने पक्षले अनुसन्धान गरिरहेको छ तपाईँ के कुरा गर्नुहुन्छ रवि लामिछानी जम्मा तेत्तिस महिना तेत्तिस दिन गृहमन्त्री भए मान्छे यहाँ त वर्षौँ गृहमन्त्री भए मान्छे पनि अस्ति ढोका फरेर लगाएर चाहिँ तपाईँको चाहिँ त्यो अनुसन्धान गरे होइन र पूर्व गृहमन्त्रीलाई फेरि पूर्व गृहमन्त्रीहरूको इतिहास हेर्नु सबै जेलमा होइन र हो त्यस कारणले त्यसमा मात्रै ने नेपाली काङ्ग्रेसको त सबै जेल जीवन बिताएर आएकाहरू छन् नि त्यस कारणले गर्दा का ठुलो पार्टीको भए पनि यसले यदि उसले गल्ती कमजोरी गरेको छ भने हर्क साम्पाङहरू हामीले भन्नै पर्दैन क्या सम्बन्धित निकाय राज्य छ राज्यले अनुसन्धान गरिहाल्छ ढोकै फरेर पनि गएर चाहिँ तपाईँको चाहिँ हिरासतमा लिइहाल्छ चा, अनुसन्धान गरिहाल्छ त्यसमा हामीले चाहिँ मुख बजाइरहनु पर्ने आवश्यकतै छैन त्यसमा पनि जनप्रतिनिधिले चाहिँ बोल्नुपर्ने आवश्यकतै छैन तर यथार्थ कुरा के हो भन्दा आजसम्म पनि न र चाहिँ तपाईँ जिबी राई पक्राउ पर्न सकेका छन् यो त सरकारको कमजोरी होला नि अनि जिबी राईलाई पनि रवि लामछानेले पक्राउ गरिदिने हो त रवि लामछाले समातेर ल्याइदिने हो त जिबी राईलाई त्यो त होइन हो त्यस कारणले गर्दाखेरि राज्यले जिबी राईलाई समातोस् पक्राउ गरोस् त्यस पछाडि ऊ पूर्व डिएसपी पनि त चाहिँ तपाईँको उनको घरमा पनि चाहिँ तपाईँ के नहीं। नहीं। के छ होइन एघार अरबको कारोबार बराबरको के के सफ्टवेयर फेरा पऱ्यो छ त आयो आउँदैन त्यस कारणले गर्दाखेरि यो, यो के हो भन्दा रवि लामी छाने एउटा युवा पुस्तामाथि उनले केही गर्न खोज्दैछन् त्यस कारणले गर्दाखेरि यो प्रार हो यो पुरानै पारा भयो हेर्नुहोस् पुरानै दलको पारा भयो पुरानो पारा भयो पुरानै पारा भयो यसमा चाहिँ कसैले पनि चित्त बुझाएको छैन नि यो सन्दर्भमा चाहिँ हेर्नुहोस् रवि बालन शाहसँग पार्टी खोल्ने कुरा भइसकेपछि उहाँले चाहिँ रवि लामिसा खेल खेदो खोल्ने कतिपयले चाहिँ अब बालन र हर्क साम्पाङ एक ठाउँमा भयो भने त्यसको प्रतिस्पर्धा चाहिँ रवि लामिसानेसँगै हो भनेर त्यो खालको टिका टिप्पणी गरेर पनि तुलना गर्ने गर्छन् त्यो कारणले चाहिँ रवि लामिछान खनिदी खनिदी दिखन? छन् हर्क म त के लाग्छ भन्दा बालन शाह र हर्को साम्पाङमा पनि केमेस्ट्री मिल्छ जस्तो लाग्दैन मलाई हेर्नुहोस् कसरी बालन र हर्को मिल्दैन केमेस्ट्री कसरी मिल्छ भन्नुहोस् त एकजनालाई बोलिरहन पर्ने मिडियामा चाहिँ तपाईँको देखिरहनपर्ने स्टाटस ठोकिरहनपर्ने अनि अर्को एकजना चाहिँ तपाईँको चाहिँ काममा मात्रै ध्यान दिने हेर्नुहोस् है चाहिँ कसैलाई दुध नदुध कार्ने भइसके पछाडि अनि कसरी केमिस्ट्री मिल्छ त बरु बालन शाह र रवि लामी जानेको केमिस्ट्री मिल्न सक्छ तारी पनि उस्तै उस्तै छ हेर्नुहोस् है तर हर्क साम्पाङसँग चाहिँ बालन शाहको केमिस्ट्री केही जाने उहाँहरू मिलिहाल्नु भयो भने पनि त्यो चाहिँ तपाईँको सय दिन पनि टिक्दैन पुरानो दल जस्तो टुक्रा टुक्रा हुन्छ हेर्नुहोस् त्यो चाहिँ प्रश्न देखियो यो हर्क सामानको यो पछिल्ला गतिविधि चाहिँ त्यो यो चाहिँ मिल्ने नेतृत्व गर्न लायक मान्छे अनि त्यो देखिएन देखिएन उहाँ स्थानीय तहबाट मासतिर आउन लायक मान्छे चाहिँ देखिएन स्थानीय तहसँग मात्रै ठिक मेयर ठिक छ नेता बन्न लायक होइन सङ्घतिर प्रदेशतिर सङ्घतिर होइन हामीले पहिला भनेको थियौँ अर्को साम्बाङ जस्तो मान्छेलाई होइन हामीले भने नेपालको लिक्वाउ जस्तो छ उहाँको काम कारबाही हेर्दाखेरि होइन भनेको हुन त चाहिँ तपाईँको चाहिँ मलाई पनि चाहिँ पुराना चाहिँ विश्लेषकहरूले भन्नुहुन्थ्यो अहिले बोक्ने बेला भएको छैन है भाउ बोक्ने बेला भएको छैन अहिले हेर्न पर्छ नारी छाम्न पर्छ हेर्नुहोस् यिनीहरूले फेरि काँधा बोकुला फेरि आची गर्दैला काँधमा भन्नुभएको थियो मलाई अहिले त्यही लागिरहेको छ क्या पछिल्लो गोदविधि हेर्दाखेरि म जस्तो कोही छैन हेर्नु मै नै नह सर्वे शर्मा हो म बाहेक अरूले कसैले देशै बनाउन सक्दैन चाहिँ म यो चाहिँ तपाईँको श्रमदाता म यो चाहिँ तपाईँको श्रमको क्रान्ति गर्ने मेरो पछाडि राज्य पर्छ उहाँको चाहिँ मुख र बोली मात्रै छुच्चु त हो नि व्यवहारमा त उहाँ एकदम एक्सलेन्ट हुनुहुन्छ उहाँ कुनै न कहीँ ठगी न कहीँ कालोधन भएको मान्छे न कसैलाई ठगेको केही पनि छैन अर्को साम्पाङ जस्तो फियर मान्छेलाई किन यस्तो भन्नुहुन्छ यति छिटै मैले यस्तो भनेको मैले उहाँलाई भ्रष्टाचारी भनेको छैन उहाँले काम गर्नु भएन भनेको छैन मैले कुरा मात्र खालि के गरेँ भने त्यो बोलीको कुरा गरेँ मैले त्यो न कुरा मात्रै गरे हेर्नुहोस् उहाँको मात्रै छैन उहाँको उहाँको अरू सबै ठिक छ होइन चाहिँ तपाईँको तर इज भेरी हेन्डसम्म तर तपाईँ थुतुनु भएन के हेर्नुहोस् काम पनि गर्नुहुन्छ उहाँले तर थुतु नभएन हेर्नुहोस् भ्रष्टाचार पनि गर्नु भएको छैन तर न भएन हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो हिसाबले हेर्दाखेरि त उहाँ एकल काँटे हुने जस्तो देखियो के नेता त संयम हुनपर्छ धैर्य हुनपर्छ लामो समयसम्म ल लङ्ग्रेसको घुँडा हो नि लामो समयसम्म उसले चाहिँ तपाईँको बुझ्न पर्छ होइन त्यो तपाईँ त्यसले आफू बोलेको लागि मेरो विद्रोह हो मेरो क्रान्ति हो मैले गर्ने आन्दोलन हो यो मैले जे छ यहीँ सबै लेख्ने हो मेरो विरोध हो म यहीँबाट गर्छु मलाई लागेको असन्तुष्टि मलाई ला राख्नु परेका कुराहरू म गर्छु भनेर भन्नुहुन्छ त्यो त एक किसिमले सकारात्मक पनि हो नि सही पनि छ नि होइन ठिक छ त्यो विषयमा त हामीले के भनेको छौँ र भालाई होइन उहाँको स्वतन्त्रता कुरा हो होइन लेख्नुहुन्छ होइन तर अलि बढी नलेख्नु भने हेर्नुहोस् त्यो दिनदिनै त्यो घन्टै पछि चौबिसवटा लेख्नुपर्छ भन्ने छैन क्या चौबिस घन्टामा चौबिसवटै पुऱ्याउनु पर्छ भन्ने छैन स्टाटस हेर्नुहोस् होइन सात दिनमा एउटा लेख्दा पनि जस्तै बालन साहबको हेर्नु न हर्क साम्पाङले एक एक हप्तामा कति स्टाटस लेख्नुहुन्छ त्यो सबैको लाइक कमेन्ट जोड्नुहोस् बालन शाहले एक हप्तामा एउटा लेख्नुहुन्छ त्यसको लाइक कमेन्ट जोड्नुहोस् त कहाँबाट लाइक र कमेन्ट र चाहिँ तपाईँको चाहिँ दर्शक चाहिँ श्रोताहरूको चाहिँ तपाईँको ध्यान जान्छ राष्ट्रिय न्युज बन्छ त हर्क चाहिँ साम्पाङको चा कुनै पनि कमेन्टमा न्युज बनाएको छ त आजसम्म तर बालन शाहको त एउटा स्टाटस लेख्दा त राष्ट्रिय न्युज बन्छ अनलाइनहरूले सबै त्यो शीर्षकमा न्युज बनाइरहेको हुन्छन् हो यसरी अगाडि बढ्न पर्यो क्या यो हाम्रो उहाँलाई सुझाव हो अब उहाँ हुन त अब यो सुनेपछि उहाँले गिटार बजाउनु होला मेरै नाममा पनि हेर्नुहोस् अब पहिला अलि अस्ति नै त मैले पनि योभन्दा अघि बिट आउँदाखेरि एक महिना अगाडि उहाँसँग बसेर अन्तर्वार्ता पनि गरेको मैले नै उहाँलाई भनेको पार्टी खोल्न पर्छ भनेर त्यही दिन बेलुकाबाट उहाँले स्ट्याटस ठोक्नु थाल्नु भएको पार्टी खोल्न पऱ्यो भनेर त्यही दिन बेलुकाबाट हेर्नुहोस् सन्दर्भै त्यही छ ट्याक्कै मैले उहाँलाई भने तिन चारपट्टि अन्तर्वार्तामै भनेको तिन चारपटक तर पछिल्लो चरणमा चाहिँ काम नगरेको होइन के काम गर्दा गर्दै पनि यो चाहिँ जुन चाहिँ हिसाबले उहाँको श्रम चल्छ नि श्रम चलिरहेको छ नि हो त्योभन्दा बढी चाहिँ उहाँको थुतुन चल्यो के हात र थुतुनो चल्न थाल्यो त्यो मोबाइलमा चाहिँ तपाईँको चाहिँ गिटार बजाउने यहाँ अब उहाँको कुराले चाहिँ त्यस कारणले गर्दाखेरि अहिले हेर्नु न हिजो चाहिँ हर्क साम्पाङलाई समर्थन गर्नेहरूले हेर्नुहोस् त कति चाहिँ तपाईँको फेसबुक लाइभमा आएर चाहिँ गलत गर्नेछु भनेर थालिसकेका छन् धेरैले गलत गरेछु भन्न किन बढी बोल्ने मेयर भएर बालिन शाहको प्रसङ्ग आइसक्यो धरानमा जुन किसिमको रवैया देखिरहेको थियो धर्क साम्पाङप्रति दलबाट निर्वाचित भएर गएका मेयरहरू वडा अध्यक्ष वडा अध्यक्षहरूले जुन किसिमको रवैया अपनाइरहेको थिए कार्यपालिकामा काठमाडौँ महानगरपालिकामा त्यो खालको देखिएको थिएन अहिलेसम्म तर अस्तिको घटना जुन किसिमको काठमाडौँ महानगरपालिकाको यो बैठकमा जुन किसिमको बभन्डर भयो नि बालन शाहले एकजना घुसिया कर्मचारीलाई चाहिँ कारवाही गर्न खोज्दाखेरि त्यसैलाई फेलै गराउने उल्टो बालन शाहलाई नै किन कारवाही गरिस् पक्दास् तँलाई भनेर भने जस्तो खालको वडा अध्यक्षहरू जसरी दुधकारिने हिसाबले बालन शाहलाई पुरै असहयोग गर्न गरेको लागि उहाँले पछि स्टार्ट्समा पनि त्यो असन्तुष्टि देख्न सकिन्छ लाइभै हेर्दाखेरि पनि देख्न देख्न सकिन्थ्यो काठमाडौँको नगरपालिका मेयरमा चाहिँ के भइरहेको छ बालनलाई ठिकै काम गर्न पाइरहेका छन् परिपक्व छन् हेर्नुहोस् बालनले त्यो दिनको कार्यपालिकाको बैठकमा एकजना महिला सदस्य र मेरै मेरै वडाको वडा अध्यक्ष मेरो दस नम्बरको रामकुमार केसी रामकुमार केसीले पनि बालन शाह विरुद्धमा चाहिँ उहाँले एकपटकलाई भन्ने टाइपको होइन तपाईँको कुरा गर्नुभयो तर बालन शाहले के गर्नु भएन भन्दा उहाँले त्यस्तो जवाब उठे दबाब दिने किसिमले गर्नु भएन विधिको कुरा के हो भट्टारी छ म चाहिँ कार्वाही गर्ने हो त्यो टाइपको उहाँले कुरा गर्नुभयो उहाँले लात्ता हान्छु पनि भन्नु भएन होइन त्यहाँ त बेलुका चाहिँ गी गिटार पनि बजाउनु भएन क्या उहाँले गिटार बजाउनु त हर्क साम्पाङलाई भन्दा बालङ साला आउँछ पालन साला आउँछ नि गिटार बजाउन मलाई थाहा छ नि मैले हेरिरहेको छु उहाँको चाहिँ कति कार्यक्रमहरूमा होइन ड्रम ठोक्नु पनि आउँछ गिटार बजाउन आउनु आउँछ स्वर पनि उहाँकै राम्रो छ पालन साहकै हर्क सम्पाङ भन्दा त होइन तर उनले के गरेन भन्दा म हिजोको ठाउँमा छैन त्यो स्टेजमा मैले त्यो बजाउँथेँ गिटार बजाउनु स्टेजमा ड्रम ठोक्ने स्टेजमा हो हेर्नुहोस् गीत गाउनु त स्टेजमा हो मैले मेयरमा छु मेयरको पदमा छु नि त्यस कारणले गर्दाखेरि अब मैले त्यो गर्न सक्दैन भनेर उहाँले त्यो गर्नु भएको छैन र परिपक्व नेताको जस्तो निर्णय चाहिँ बालन शाहबाट भएको छ क्या हो अब एउटा अन्तिम स्थानीय तहमा गोपाल हमाल होइन जस्तै तपाईँको चाहिँ बालन शाह जसरी परिपक्व हुँदै आउनु भएको छ नि उहाँहरू हो त्यस्तै परिपक्व हुने चाहिँ हर्क साम्पाङले कोसिस गर्नु पऱ्यो क्या हेर्नुहोस् सिक्नु पऱ्यो बालन शाहबाट हर्क साम्पाङले धेरै कुरा सिक्न बाँकी रहेछ हर्क साम्पाङले बालिन शाहबाट तर भेट्न त भेट्नुहुन्छ प्रत्येकपट्टि आउँदाखेरि कमसेकम राम्रा कुरा सिकेर जाउँ हाम्रो त्यो चाहना हुन्थ्यो क्या तर फोटो मात्रै हिचाउनु हुँदो रहेछ हेर्नुहोस् बालन शाहसँग फोटो खिचाइसके पछाडि दुई चार हजार भ्यू बढ्छ होइन दुई चार हजार फलोहरू बढ्छ भन्ने लायो कि हेर्नुहोस् त्यही देखिन्छ नि त हिजो हर्कै साम्पाङले होइन बालिन शाहलाई खेदेको मेरो लौरो कि तेरो लौरो ल हेर्नुहोस् तपाईँ कति गिटार बजाए जाए अर्को सामागले तर बालेन्साले जम्मा एउटा स्टार्टस भन्दा लेखेन नि त्यो बेला पनि भोकेर भन्नुहोस् न सुन्नु न स्टार्ट मिले होइन क्या त्यो फोटो खिचा मात्रै हो त्यो मैले भित्र बालेन्सा पनि त धरानुभयो जानुभयो हेर्नुहोस् होइन उहाँले अब निमन्त्रणा गरे यस्तो जान पनि परिहाल्यो तर त्यो फोटो खिचा मात्र रहेछ यथार्थमा हामी झुक्किया रहेछौँ त्यो मिलन भएको होइन मिलन हुनै नसक्ने छ क्या हेर्नुहोस् त्यो चाहिँ के छ भन्दा एकजना पूर्व फर्किने जस्तो देखिन्छ एकजना पश्चिम फर्किने जस्तो देखिन्छ पूर्व र पश्चिम जस्ता छन् म त त्यही देख्छु जम्मै मान्छेले त अब पार्टी खोल्छन् होला मलाई पनि त्यही लागेको थियो मैले पनि भनेको हो होइन मलाई पनि त्यही लागेको थियो तर पछिल्ला गतिविधिहरू झन्भन्दा झन् झन्भन्दा झन् चाहिँ अलिकति चाहिँ तपाईँको उसृङ्खल अलिक चढेर मभन्दा अब ठुलो कोही छैन अब यहीँ हेर्नु न अब उनीहरू उहाँहरू दुईजनाले पार्टी खोल्ने बित्तिकै चाहिँ तपाईँको हर्क साम्पाङ फर्स्ट कि बालन शाह फर्स्ट भन्ने हुन्छ हेर्नुहोस् यहाँ हेर्नुहोस् अब आम नागरिकको निमित्त बालन शाह फर्स्ट भन्ने हुन्छ हर्क साम्पाङ त्यो मान्न तयार हुँदैनन् हेर्नुहोस् हेर्नुहोस् हुँ। बा उनी सेकेन्ड हुन पर्ने बित्तिकै इटार ठोकेर गिटार बजाइहाल्छन् हेर्नुहोस् त्यो पारे चिज छ नि त हो त्यति मात्रै होइन अस्ति दुई तिनवटा कार्यक्रममा पनि उहाँले अन्तर्वार्तामा पनि बालन हर्क अचे बालन हर्क रवि अरूहरूको कुरा गर्दाखेरि मै हो मै हो मै हो एक नम्बर मै हो एक नम्बर मात्रै भन्नुहुन्छ कि खालि उहाँ त्यो झुक्नै mm. जान्नुहुन्न क्या mm. त्यो फलेको हाँगो त झुक्छ क्या हेर्नुहोस् भालेन शाहले आजसम्म म हो एक नम्बर कहिले पनि भनेको छैन हेर्नुहोस् तर उहाँले खालि मै हो एक नम्बर मै हो मै गर्छु मेरै पछि हिँड्न पर्छ हेर्नुहोस् भालेन पनि मेरै पछि हिँड्नुपर्छ गोपी पनि मेरै पछि हिँड्नुपर्छ सिङ्गो देश मेरो पछि हिँड्नपर्छ प्रधानमन्त्री मेरो पछि हिँड्न पर्छ त्यो टाइपको के त्यो अहम्ता क्या त्यो अहमताले गर्दाखेरि चाहिँ चा। हर्क साम्पाङलाई सिद्ध्याउँदैछ उनको हामी शुभचिन्तकै हौँ अहिले पनि हरको साम्पाङको तर कतिपय कुराहरूमा हेर्नुहोस् अब व्यवहारमा त उहाँले काम गर्नुभएको छ हेर्नुहोस् है देखाउनु भएको छ फिल्डमा त तर अरू कुरामा चाहिँ सामाजिक सञ्जाल चाहिँ तपाईँको चाहिँ रङ्गिउने कुरोमा चाहिँ उहाँको अहिले सामाजिक सञ्जालको स्ट्याटस मान्छेले हेर्नै छोडिसके अब कति हेर्नु घन्टा पछि आएको आए गर्छ आधा आधा घन्टामा आउँछ हेर्नुहोस् अनि कति प्रतिक्रिया जनाउनुहोस् हेर्नुहोस् त उहाँलाई तपाईँले भेट्नु उहाँले कहिले काहीँ दारू सारू पनि खानुहुँदैछ रक्सी खानु खानुहुँदैछ के पाउनु मलाई त्यो चाहिँ थाहा छैन हेर्नुहोस् मैले भेट्दाखेरि उहाँलाई फ्रेस भेटेऊ हो हामी तातोमाले मात्रै खाऊ हामी दुईजनाले हेर्नुहोस् दारू खाएर लेख्नुहुन्छ कि भन्छन् मान्छे खै अब त्यो त मान्छेहरू भन्न त अनेक भनिदिन्छन् के भन्न त बालिन पनि शुक्रबार आयो स्टाटस भन्थ्यो क्या पहिला हो कि भन्नुहोस् त गुड फ्राइडे बालिन्सा स्टाटस आयो भन्थ्यो क्या पुरा लालबुजागढहरूले हेर्नुहोस् अनि अर्को साम्पाङले नि चिया खान्छन् खानालाई ग्रिन टी ग्रिन टी त हामी नै खान्छौँ नि क्या हेर्नुहोस् मै ग्रिन टी खान्छु म <laughs> मिल्की खान्दिनँ नि <नं> त म <laughs> ग्रिन टी खान्छु अब ग्रिन टी यसो हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ दारु जस्तो देखिँदो रहेछ हेर्नुहोस् <laughs> ओलदारवा जस्तो देखिँदो रहेछ हेर्नुहोस् <laughs> अनि मान्छेले चाहिँ तपाईँको चाहिँ भनिदिँदा रहेछन् त्यस कारणले गर्दाखेरि हर्क सम्पाङले चाहिँ तपाईँको जातले पाएको कुरा अब अरूले त खान्छन् भने होइन नहानी त कुरै भएन पेटेदेखि खाएर मान्छेले होइन अनि त्यस कारणले गर्दाखेरि तर यो चाहिँ तपाईँको चाहिँ जो सामाजिक सञ्जालमा रङ्गाइरहेका छन् उनले कोहीँ पनि त्यसरी खाएर चाहिँ अभिव्यक्ति दिए जस्तो मलाई लाग्दैन हेर्नुहोस् तर अक्कैजनाले त जसले पनि खान्छ नि अहिले हेर्नु ती स्टाटस जानी बुझिकन योजनाबद्ध तरिकाले उहाँलाई लागेको कुरा हुन्छ होइन उहाँलाई त्योभन्दा पनि म यस्तो भन्छु जाने बुझिकन सचेतनापूर्ण चाहिँ बालन शाहले लेख्छन् हेर्नुहोस् है हर्क साम्पाङले चाहिँ त्यो भड्काउमा भन्छ नि आत्मा भड्केपछि क्या हेर्नुहोस् हो आत्मा भड्केपछि उनले चाहिँ जुरोकुवा भइहाल्ने अनि हानिहाल्ने गर्दा रहेछन् क्या त्यो देखिया छ रविले किन भड्काएछन् हर्क साम्पाङको आत्मा चाहिँ कसरी चाहिँ तपाईँको रविले कसरी अनि किन खनिए त त्यसो भए होइन उनी त अब सबैभन्दा सुपेरियर मै हुन खोज्छन् नि त होइन हर्क म मभन्दा ठुलो कोही तर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले उहाँलाई कामै गर्न दिइन्छ त्यो कारणले नै उहाँ अब त्यो सन्दर्भमा चाहिँ यो यस सन्दर्भमा चाहिँ यो सन्दर्भ मेरो पनि केही भन्नु छ हेर्नुहोस् यदि हर्क साम्बाङलाई राष्ट्रपाको कार्यकर्ताले धरानमा काम गर्नै नदिएको हो भने त्यो चाहिँ त्यहाँ गल्ती भयो हेर्नुहोस् काम गर्न दिनुपर्छ तर त्यो स्थानीय तहमा अलिकति अवरोध आयो भन्दैमा मेयर भनेको त अभिभावक हो नि त्यहाँको अभिभावकले सबैलाई मिलाएर ल्याउने हो हेर्नुहोस् सर्वदलीय बैठक गराउने हो कि के गराउने हो होइन अनि त्यहीँबाट चाहिँ निकास खोज्ने हो क्या त्यहाँको इस्यु राष्ट्रिय इस्युलाई राष्ट्रिय इस्यु बनाएर अनि घन्टा घन्टामा चाहिँ तपाईँको स्टाटस टोकेर आफैलाई हल्का के आफैलाई हल्का बनाएर आफ्नै क्रेज हिजो जुन हिसाबको चाहिँ उनको क्रे थियो ओज थियो होइन सगरमाथाको चाहिँ शिकारमा पुगेको थियो त्यो सबै बिस्तारै ओह्रालो लाग्दैछ क्या अनि ओह्रालो लगाएर चौरासीसम्ममा बेस क्याम्पतिर झऱ्यो भने त अनि कसरी हर्को साम्बाङ चाहिँ तपाईँको चाहिँ सबैको चाहिँ तपाईँको चाहिँ लोकप्रिय नेता यही तालो हो भने चाहिँ ए तालो हो भने चाहिँ बेस क्याम्पमै झर्छ त म भन्न सक्दिनँ तर उनी चाहिँ तपाईँको चाहिँ उचाइमै रहन चाहिँ सक्दैन तर कतिपयले अहिले नै वडा हर्क साम्पाङ भनेको वडा अध्यक्ष हुन ल्याकत भएको मान्छे पनि रहेनछ भनेर तल्ला स्तरका टिप्पणी पनि गर्छन् त्यो त्यो स्तरको टिप्पणी गर्ने लायक मान्छे हो त्यो चाहिँ म मान्दिनँ फर्का सम्पाङ स्थानीय तहको जनप्रतिनिधिको हिसाबले मेयर हुन लायक मान्छे नै हुन् आजसम्म चाहिँ हेर्नुहोस् है तर अब भोलिका गतिविधि के हुन्छन् अब त अब अब चाहिँ अब चाहिँ मैले पनि के कान समाएँ भने अब नयाँ भनेर आउनेहरूलाई आउने बित्तिकै ए भनेर धुपधमार गएर चाहिँ तपाईँको चाहिँ होइन तपाईँको तुमेब माता चपिता तुमेब तिमीहरू बाहेक कसैले त्यस बनाउँदैन भनेर म चाहिँ तपाईँको चाहिँ काँधमा बोक्ने पक्षमा चाहिँ म छैन हेर्नु सक्छु